Uh, कक्षा एघारमा पढ्ने भाइ बहिनीहरूलाई मेरो यस युट्युब च्यानल ड्रिम्स लर्निङ जोनमा स्वागत छ आज म कक्षा एघारको कम्पलसरी इङ्लिसको युनिट फोर हिस्ट्री एन्ड कल्चर भन्ने टपिकसँग सम्बन्धित एउटा भिडियो लिएर आएको छु र आजको भिडियोमा छ यो ग्यावियल प्यारल्टाले लेख्नुभएको द कन्ट्रिब्युसन अफ चिन डाइनेसिटी इन चाइनिज हिस्ट्री एन्ड कल्चरसँग सम्बन्धित जुन टेक्स्ट छ त्यो टेक्स्टको बारेमा म एक्सप्लेन गर्न गइरहेको छु यस टेक्स्टलाई हामीले पाँच टपिकहरूमा पाँचवटा टाइटलमा पढ्नुपर्ने हुन्छ फर्स्टमा यसको बारेमा हल्का इन्ट्रोडक्सन छ त्यसपछि यो ओरिजिन यसको सुरु चिन डाइनेसिटीको सुरु कसरी भयो त्यसपछि यो चिन डाइनेसिटीको एचिभमेन्ट्सहरू के के हुन् त्यस्तै गरी अर्को छ इन्ड अफ द चिन डाइने डाइनेसिटी अनि त्यस्तै गरी लेगेसी अफ चिन डाइनेसिटी यी पाँचवटा जुन मध्येमा म आजको यस भिडियोमा चाहिँ नि फर्स्ट सेकेन्ड र थर्डको बारेमा एक्सप्लेन गर्न गइरहेको छु आउनुहोस् भिडियोलाई सुरु गरौँ इन्ट्रोडक्सन अफ चिन डाइनेस्टी चिन डाइनेसटीको परिचय जस्तै यसको पिरियड छ यो चिन डाइनेसिटीको पिरियड छ नि यो दुई सय एक्काइसदेखि दुई जिरो छ टु जिरो सिक्स बिसिईसम्म रह्यो यसलाई हामी बिस बिफोर कमन इरा भन्छौँ जुन चाहिँ नि यसलाई हेर्दाखेरि यो जस्तै जिरोलाई हेर्ने हो भने यो जिरोभन्दा पछाडि यो अगाडि अहिलेको यो एक दुई तिन गरेर दुई हजार एक्काइससम्म होइन यतापट्टिकोलाई चाहिँ हामी एडी भन्छौँ अहिले हाम्रो टु थाउजन्ड ट्वेन्टी वान एडीमा छौँ हामी त्यस्तै गरी योभन्दा अगाडि यो वानदेखि घट्दै गएको वानदेखि बढ्दै गएको यतापट्टिको यो एजलाई हामी चाहिँ नि बिसिई भन्छौँ आ, यो चाहिँ नि कहाँसम्म हुन्छ थाहा छैन तर यो चाहिँ नि हामी जिरोबाट यतापट्टि वान टू थ्री गर्दै अगाडि बढ्छ यो चाहिँ नि पछिल्लो समय भयो यो बिफोर कमन इरा भन्छ यो चाहिँ नि टु ट्वेन्टी वानदेखि टु जिरो सिक्ससम्मको एउटा छोटो समयको पिरियड चाइनाको जुन इतिहासमा चाइनाको चाहिँ कल्चर अथवा चाहिँ यो उसको हिस्ट्रीलाई हेर्दाखेरि यो चाहिँ एउटा वंश जुन छोटो समय रहेको तर एकदम उल्लेखनीय ठुलो कन्ट्रिब्युसन गरेको चाहिँ वंश हो डाइनेस्टी त्यसको बारेमा हामी भन्दैछौँ फलोट जाओ डाइनेसिटी यो चाहिँ जाओ डाइनेसिटीको अन्त्यसँगै उत्पत्ति भएको अर्को डाइनेसिटी हो यो चिन डाइनेसटी जाओ डाइनेसिटी भनेको चाहिँ नि टेन फोर्टी सिक्सदेखि टु फिफ्टी सिक्ससँग रहेसम्म रहेको डाइनेसिटी हो लामो समयसम्म रहेको डाइनेसटी हो चाइनाको यो चाहिँ नि दुई हजार छ अथवा टु जिरो सिक्स बिसिएमा यसको अन्त्य भयो जब चाहिँ नि यो टु जिरो सिक्समा अन्त्य भएको भनेको चाहिँ यो चिन डाइनेसिटीको चिन डाइनेसिटीको अन्त्य चाहिँ टु जिरो सिक्समा भयो जब चाहिँ नि लिउ ब्याङ भन्ने चाहिँ जुन हान डाइनेसिटीको राजा भए त्यसपछि यो डाइनेसिटीको अन्त्य भयो चेन डाइनेसिटीको र यो चाहिँ फर्मल बिगिनिङ अफ हान डाइनेसिटी पनि हो जुन टु थाउज टु जिरो सिक्सलाई हामी फर्मल बिगिनिङ अफ हान डाइनेसिटीको रूपमा लिन्छौँ चाइनाको इतिहासमा चाइनाको चाहिँ कल्चरमा मोडर्न नेम अफ चाइना इज डिराइभ फ्रम चिन फर्मर रोमानाइजेसन सिस्टम यो रोमानाइजेसन सिस्टममा चिन क्युआइएन यो भनेको चिन हो र यो चिन भन्ने शब्दबाट यो चाइना भन्ने शब्द सिएच है किन अथवा यो रोमानाइजेसनमा सिएच चाइना चाइना भन्ने जुन जुन नाम छ यो चाइना देशको यसको नाम चाहिँ त्यहीँबाट लिएको हो चिन क्युआइएनबाट द वरिङ वा वायरिङ स्टेट्स पिरियड भन्ने थियो जुन चाहिँ नि फोर ट्वेन्टी सिक्सदेखि टु टू वानसम्म टु टू वान बिसीसँगको समयलाई त्यो बेलाको पिरियडलाई चाहिँ नि द वायरिङ स्टेट्स पिरियड भनिन्छ जुन बेला चाहिँ नि चाइनाका थुप्रै स्टेटहरूको बिचमा एक आपसमा झगडाहरू लडाइँहरू वारहरू भएको थियो र को सुप्रिम बन्ने को, को पावरफुल बन्ने भन्ने सन्दर्भमा तिनीहरूको बिचमा भएको जुन युद्धकाललाई त्यो युद्धको पिरियडलाई द वायरिङ स्टेट्स पिरियड भनिन्छ जुन चाहिँ नि फोर सिक्समा सुरु भएर टु टु वानसम्म रहिरह्यो जब यसको अन्त्य भयो चिन डि डाइनेसिटीको विजय प्राप्तपछि अ सिरिज अफ भिक्टोरियस बाई स्टेट अफ चिन एट द इन्ड अफ द वेरिङ पिरियड रिजल्टेड द कम्प्लिट कन्क्वेस्ट अफ चाइना यो वेरिङ पिरियडको अन्त्य सँगसँगै यो कम्प्लिट कन् कन्क्वेस्ट चाइनाको स्टेटहरूमाथि गरेको विजय प्राप्त र जुन चाहिँ नि चिन डाइनेसिटीको सुरुवात चिन इम्पायरको सुरुवात भएको टाइम टु टु वान बिसिई हो र यो चाहिँ वेरिङ पिरियडको चाहिँ अन्त्य पनि हो अब यसको ओरिजिनको बारेमा हेर्दाखेरि यो ओरिजिन अफ द चिन किङडम सो so, यो चिन किङडमभन्दा अगाडि मैले अघि भनिसकेँ डा जाओ डाइनेसिटी थियो जाउ डाइनेसिटी थियो जुन टेन फोर्टी सिक्सदेखि टु फिफ्टी सिक्ससम्म र त्यो बेलाको जुन डाइनेस्टीले अप्नाएको जुन शासन पद्धति थियो यो फ्युरालिजम यो मिराबल युरोपको जस्तो फ्युरल सिस्टम सामन्तीवाद डिक्टाटोरसिप ट्रानिकल सिस्टम अफ गभर्मेन्ट है त्यो चाहिँ अप्नाएको थियो जहाँ चाहिँ नि जनताहरूलाई एउटा दासको रूपमा होइन नक्करको रूपमा शोषण गरिन्छ देयर वाज अ नेटवर्क अफ सिटी स्टेट्स लोयल टु जाओ किङडम अनि त्यो बेलामा जुन त्यो जाओ किङडमको जुन टाइम छ त्यो बेलामा चाहिँ एउटा चाहिँ त्यो लोयल स्टेट्सहरू छन् यो जाओ किङडमप्रति जुन इमान्दार वफादार जुन स्टेट्सहरू थिए तिनीहरूको एउटा नेटवर्क थियो तिनीहरू सञ्जाल थियो अनि जसको कारणले गर्दाखेरि जुन जाव किङडमको मिलिटरी पावर र पोलिटिकल पावर इन्क्रिज भयो जसको कारणले गर्दाखेरि उसले चाहिँ नि आफ्नो सराउन्डिङ फार्मिङ भिलेजेसहरूमा चाहिँ नि कन्ट्रोल गर्न थाल्यो विजय प्राप्त गर्न थाल्यो डोमिनेसन गर्न थाल्यो अनि त्यसपछि यो <coughs> जाओ किङडम चाहिँ कहाँ एक्जिस्टेड थियो भन्दाखेरि नर्थ इस्ट चाइना नर्थ इस्ट चाइनामा यो एक्जिस्टेड थियो यो चाहिँ डि डिक्टाटोरसिप र ट्रान्निकल सिस्टम अफ गभर्मेन्ट इम्पोज गरिरहेको थियो त्यो टाइममा अनि हेरौँ अब सेभेन्टिन सेभेन हन्ड्रेड सेभेन्टी वानमा एउटा घटना घट्यो जस्तै जाऊ वाज ड्रिभन टु इस्ट वार्ड यो सेभेन सेभेन वान बिसीमा चाहिँ जाऊ चाहिँ जुन आफ्नो जुन इस्टमा उसको टेरिटोरी थियो त्यो भएर त्योभन्दा पनि अझ पूर्वतिर ऊ धकेलियो ऊ चाहिँ धपाइयो कारण के भन्दाखेरि बारबारियन एट्याक एन भनेको बाहिर बाहिरी हस्तक्षेप बाहिरी एट्याक अथवा सीमाभन्दा बाहिरका एट्याकरहरूले चाहिँ जुन इन्भ्याजिन गर्न थाले अतिक्रमण गर्न थाले त्यसको कारणले गर्दाखेरि जाउ किङडम चाहिँ नि अलि झन् पूर्वतिर चाहिँ ऊ गयो अनि त्यसको कारणले गर्दाखेरि के फाइदा भयो किन चिन डाइनेस्टीलाई भन्दा चिन चाहिँ नि के भयो त चिन पनि अझ अलि आफ्नो चाहिँ वेस्टर्न फन्ट्रीहरूको गार्ड गर्नुको साथसाथै ऊ पनि ग्रेजुवली बिस्तारै बिस्तारै चाहिँ इस्ट वार्डतिर यो जाउ जुन इलाकातिर ऊ अगाडि बढ्यो अनि अकुपाइड जाउ टेरिटोरी र जाऊ टेरिटोरीसम्म उसको पहुँच भयो त्यहाँसम्म ऊ पुग्यो अनि जाउसँग उसको चाहिँ एउटा क्लोज रिलेसनसिप भयो घनिष्ठ सम्बन्ध स्थापना भयो र विभिन्न किसिमको सेरिमोनी कल्चरहरू सेयरिङ गर्ने म्यारेज सेरिमोनीहरू हुने यस्ता यस्ता कामहरू हुन थाले अर्थात् अब जाउको नजिकको छिमेकी एकदम विश्वासिलो छिमेकीको रूपमा चाहिँ नि स्थापित भयो जुन यो चिन किङडम यो जाऊ किङडमलाई बार बारले एट्याक गरिसकेपछि र यो वेस्टर्न फ्रन् फ्रौंट, फ्रन्टियरको सीमा सुरक्षा गर्न थालिसकेपछि चिन किङडम चाहिँ नि जाऊको एकदम क्लोज भयो बा, अनि सेभेन सेभेन्टीदेखि सेभेन ट्वेन्टी बिसीसँग चाहिँ नि जुन चा जाऊ किङडममा किङ पिङ भन्नेले राजा राज्य गर्थे किङ पिङ चाहिँ नि ले के गरे भन्दाखेरि खुसी भएर यो जुन यो चिन किङडमसँग खुसी भएर र चिनले आफ्नो सीमालाई बचाइदिएको अनि चिन किङडमले बार बिहान लडेको होइन आफूलाई सेभ गरेको कारणले गर्दाखेरि का खुसी भएर महत्त्वपूर्ण टाइटल्सहरू चाहिँ नि यो चिनका चिफहरूलाई हस्तान्तरण गरे टाइटल मात्र नभएर केही प्रपर्टी स्टेटहरू पनि दिए होइन र चिनको चिफहरूले त्यो प्राप्त गरे अवसर त्यसपछि चिन अब नजिक हुने भइहाल्यो र बिस्तारै बिस्तारै आफू पनि पावरफुल हुँदै गइरहेको थियो र शक्तिशाली भन्दै गइरहेको थियो अनि चिन बिकेम मोर पावरफुल बिकेम बिकज बिकज अफ रेगुलर एट्याक्स विथ नन चाइनिज एट्याक्स अनि यो वायरिङ स्टेट पिरियड्समा उसले धेरै युद्धहरू गरेको धेरै वारहरू गरेको कारणले गर्दाखेरि ऊ वारमा चाहिँ कुशल थियो एकदम निपुण थियो र त्यसको साथसाथै आफ्नो चाहिँ यो टेरिटोरियल एट्याक्सहरू र वारफेयरमा एक्सपर्ट भएको कारणले गर्दाखेरि का र जाओ किङडमको सपोर्ट पाएको कारणले गर्दाखेरि का चिन चाहिँ नि एकदम पावरफुल शक्ति झन् सबभन्दा बढी अझ बढी बढी चाहिँ शक्तिशाली पावरफुल हुँदै गइरहेको थियो त्यसपछि चिन्स टेरिटोरी गार्डेड बाई माउन्टेन्स एन्ड गर्जेस इन द इस्ट ह्याड एक्सेस टु चाइना प्लेन इन द नर्थ थ्रु द एलो अनि यो चिन टेरिटोरी अब चिन किङडम पावरफुल हुने शक्तिशालै हुने अर्को पनि कारण थियो जस जुन हो चिनको वरिपरि चिन चिन किङडमको वरिपरि माउन्टेन्सहरूले घेरेको थियो हो। गर्जहरू होइन खोजहरूले यस्तोले घेरिएको थियो र त्यस्तै गरी एलोसीको कारणले गर्दाखेरि का एलोओसी एक्सेसबाट उसले छ नि नर्थ प्लेनमा चाइनाको प्लेन छ नि जुन प्लेन ए, एरिया नर्थपट्टि त्यहाँ पनि उसको एक्सेस थियो यस uh, कारणले गर्दाखेरि ऊ शक्तिशाली पावरफुल भन्दै गइरहेको थियो ड्युरिङ द वेयरिङ स्टेट पीरियड्स चीन एन्ड चू स्टेट्स वेर स्ट्रङ्गेस्ट अनि त्यो वेरी स्टेट्स पिरियड जुन युद्ध काल थियो त्यो बेलामा चाहिँ यो चिन र यो चु भन्ने जुन स्टेटहरू स्टेट्सहरू थिए त्यो एकदम स्ट्रङ्गेस्ट स्टेट्सको रूपमा लिइन्थ्यो तिनीहरू चाहिँ किनभने अनि ह्याड कन्ट्रोल ओभर मेनी नेचुरल ने रिसोर्सेस फर्दर एक्सपान्डेड एड्स टेरिटोरिज अनि त्यही प्राकृतिक स्रोतहरूमाथि उनको पावरफुल भएको कारणले गर्दाखेरि शक्तिशाली भएको कारणले गर्दाखेरि अनि सेफ एरिया सेफ लोकेसन भएको कारणले गर्दाखेरि उनको चाहिँ प्राकृतिक स्रोतमा पनि उनीहरूको धेरै नै पहुँच थियो जसको धनी भए अनि पावरफुल र रिच भए अनि त्यसपछि आफ्नो टेरिटोरीहरू एक्सपान्ड गर्न थाले यो चिन किङडमले अनि अब चिनको स्ट्रेन्थहरू त्यही हो जुन जियोग्राफिकल लोकेसन माउन्टेनले घेरेको माउन्टेनस एरिया त्यस्तै गरी एलो रिभरको एक्सेस गर्जहरूले घेरेको होइन त्यस्तै गरी एक्सेस टु द भास्ट नेचुरल रिसोर्सेस र बिगर साइज अफ चिन आर्मिज एन्ड एक्सपर्टिजम इन च्यारियट रथ या रथ कुदाउन रथहरू चढ्न एकदम एक्सपर्ट त्यस्तै गरी वारहरूमा एक्सपर्ट होइन अनि ठुलो साइजको आर्मीहरू त्यस्तै गरी वा आर्मी त्यस्तै गरी युद्धमा गरिने त्यो रुथलेस बिहेभियर होइन कचहर किसिमको चाहिँ निर्दय किसिमको बिहेभियर त्यो आदि इत्यादि कुराले गर्दाखेरि चिन चाहिँ शक्तिशाली भएर गयो अनि साङ याङ जुन थ्री फिफ्टी सिक्सदेखि थ्री ट्वेन्टी एटसम्म यो जुन स्टेट्सम्यान हो चिनको उनले के एडभोकेट गरे भने वारलाई उनले फोकस गरे त्यो बेलामा वारलाई बढी प्राथमिकता दिए त्यस कारणले गर्दाखेरि अनि त्यो उनको जुन त्यो नीति जुन वारसँग सम्बन्धित जुन स्ट्राटेजीहरू रणनी रौ, नि, सबै कुराहरूलाई चाहिँ त्यहाँको जेनरल्सहरूले चाहिँ फलो गरे चिनको एकदम अभिडेन्ट भएर चाहिँ उनको स्टेट्स जुन स्टेट्स म्यान थिए साङ यान उनको कुराहरू चाहिँ फलो गरे उनको स्ट्राटेजीहरूलाई अप्ना अप्नाए त्यसपछि इङ जेन किङ चिन किङ अल्सो इम्प्लिमेन्टेड द लेसन्स अफ साङ याङ साङ याङको चाहिँ नि जुन लेसनहरू जुन उनको नीतिहरू किङले पनि यिङ जेनले पनि फलो गरे जुन त्यो चाह किङ चिन राज्यको जुन राजा थिए उनले पनि फलो गरे उनले पनि इम्प्लिमेन्ट गरे राम्रोसँग आफ्टर द भिक्टोरी अफ चिन यङ जेन प्रोक्लेम टु द टु द फर्स्ट इम्पायर टु बी द फर्स्ट इम्पायर अफ चाइना इन टु टु अनि अब उनले जुन वार जितेपछि अनि चिनको चिनले धेरै स्टेटहरूमाथि विजय प्राप्त गरिसकेपछि अनि त्यस्तै गरी यो वेरिङ स्टेट्स पिरियडको अन्त्य भइसकेपछि अनि त्यहाँको राजा यो यङ जेन यङ जेनले चाहिँ आफूलाई पहिलो इम्पायरको रूपमा घोषणा गरे र आफ्नो नाम पनि चेन्ज गरेँ चेन्सी चेन्सी नाम राखेँ एन्ड टु टू वान बिसी एन्ड स्टार्टेड युनि अनि त्यसपछि अब फेरि बाँकी रहेका पार्टहरूलाई युनिफाई गर्न उनीहरूले क्याम्पेन सुरु गरेँ टु थर्टी बिसीमा अनि त्यसपछि यही क्याम्पेनको अनुसार अनि यो क्याम्पेन मार्फत उनले के गर्यो भने त्यो चाइनाको पुरा चाइनाको एक तिहाइ भूभाग र जनसङ्ख्यामाथि आफ्नो अधिकार अथवा कन्ट्रोल जमाए अधिकार जमाए आफ्नो अन्डरमा आफ्नो कन्ट्रोलमा लिए उनी झन् शक्तिशाली भएर गयो त्यसपछि अब यो चिन डाइनेसिटीको एचिभमेन्ट्सहरू के के हो भन्दाखेरि पहिलो छ नि यसमा यो लिगालिजमको प्र्याक्टिस यो मुख्य एचिभमेन्टको रूपमा लिइन्छ यो प्र्याक्टिस अफ लिगालिज्म र यो भनेको छ नि एउटा एन्सियन्ट चाइनिज फिलोसफिकल बिलिफ हो द्याट यसमा के कुरा गरेको छ नि ह्युमन्स आर मोर इन्क्लाइन टु डु रङ मान्छेहरू रङ गर्न हुन्छन् मान्छेहरू रङ काम गर्न सक्छन् किन उनीहरूको उनीहरू त्यो कुरामा सेल्फ इन्ट्रेस्टले उनीहरूलाई डिभा के भन्छ गाइड गरेको हुन्छ र यो सेल्फ इन्ट्रेस्टको कारणले गर्दाखेरि उनीहरूले के गर्छन् भने रङ कामहरू पनि गर्न सक्छन् होइन त्यस कारण उनीहरूलाई चाहिँ कन्ट्रोल गर्नुपर्छ उनीहरूलाई चाहिँ लको अन्डरमा चाहिँ बाँधिनुपर्छ भनेर त्यस्तो किसिमको शासन पद्धति अप्नाइयो यो चिन किङडममा चिन डाइनेसिटीले यो किसिमको शासन सिस्टम एउटा चाहिँ यो, यो आ, सिस्टम अफ गभर्मेन्ट लिगालिजम त्यो फलो गर्यो अनि यो चाहिँ यसको फाउन्डरको होइन हान फेजी फेजिक जुन टु एट्टीदेखि टु थर्टी थ्री बिसिएका उनले प्रतिपादन गरेका उनले चाहिँ इन्भेन्सन के भन्छ फर्मुलेट गरेका जुन थियो यो लिगालिज्म त्यो फलो गरियो त्यस्तो क्विन के चिन डाइनेसिटीमा त्यसपछि स्टेट पोलिसी इम्प्लिमेन्टेड एर्डिङ टु द एडभाइज यो अनि यो यो किसिमको पोलिसीलाई अवलम्बन गर्न एप्लाई गर्न चाहिँ सल्लाह दिने को भन्दाखेरि साङयाङ साङयाङ जुन चाहिँ नि यो चिन बोर्डरभन्दा पारेको चिनको होइन त्यो किनभने त्यो चिन डि डाइनेसिटीमा पढे लेखेका मान्छेहरू इन्टेलेक्चुअल मान्छेहरूको कमी थियो जसको कारणले गर्दाखेरि बियोन्ड द बोर्डर त्यहाँबाट चाहिँ उनलाई मगाएको चेकाएको हो साङयाङलाई जुन पहिला चाहिँ उनी को थिएँ त एडभाइजर फरेन एडभाइजरको रूपमा आएका थिए त्यसपछि पछि गएर मिनिस्टर पनि भने र उनी जुन ट्यालेन्टेड थिए र उनले के गरे भने त्यहाँको पोलिसीहरू जुन रिनोभेट गरे जुन किसिमका पोलिसिजहरू जुन थियो चा चिन डाइनेसिटीमा त्यसलाई चाहिँ एकदम रिनोभेट गर्ने काम गरे र स्ट्रिक्ट ल चाहिँ इम्पोज गरियो अब लिगालिजम भनेको अघि भनिसकेको छु मैले यस्तो यो एउटा गभर्मेन्टको एउटा सिस्टम हो फर्म अफ गभर्मेन्ट अनि यसलाई केमा बेस्ट हुन्छ कलेक्टिभ कलेक्टिभिजेसन कलेक्टिभिजे कलेक्टिभाइजेसन कलेक्टिभाइजेसन भनेको अब यो भन्दा पनि सामूहिक समूहमा छ नि फोकस गर्ने सामूहिक छ नि हुनुपर्छ समुदाय हुनुपर्छ सोस सोसियल हार्मोनी मेन्टेन गर्नको लागि मान्छेहरू चाहिँ समुदायमा मिलेर बस्नुपर्छ ग्रुपिजम भएर बस्नुपर्छ भनेर भन्ने किसिमको छ नि कुरालाई यसलाई फोकस गर्छ त्यस्तै अनि डिसिमिसन अफ एरिस्टोक्रेटिक पावर त्यो बेलाको जुन एरिस् एरिस्टोक्रेटिक पावर थियो जुन पोलिटिकल पावर लिमिटेड व्यक्तिहरूमा हुने त्यो कुरामा चाहिँ त्यो त्यसलाई खारेज गरियो त्यसलाई हटायो त्यसको चाहिँ उन्मूलन गरियो त्यो बेलामा एरिस्टोकेटिक पावरलाई चाहिँ अब एन्ड गरियो अनि त्यसपछि अनि यसले अरू कुरा केलाई फोकस गर्छ भने पिपुल मस्ट बी कनेक्टेड टु इच अदर मान्छेहरू एक आपसमा कनेक्टेड हुनुपर्छ है एक अर्काको सहयोग हुनुपर्छ सोसल सोसियल चाहिँ प्राणी हुनुपर्छ भन्ने कुरामा यसले फोकस गर्यो कलेक्टिभ इन्स्टिङ एन्ड मोर नर्म्स विथ द एम टु मेन्टेन सोसियल हार्मोनी र यसले के कुरा गर्छ भने कलेक्टिभ इन्स्टिङ र नोम्सलाई यसले फोकस गर्नुपर्छ यदि समाजमा सोसियल हार्मोनी इस्टाब्लिस गर्ने हो राष्ट्र निर्माण गर्ने हो राष्ट्रको विकास गर्ने हो अथवा जनशक्तिशाली बोल्नुको लागि चाहिँ यो चाहिँ कलेक्टिभिजम क कलेक्टिभाइजेसन अनि फोकस गरेँ त्यस्तै फ्रिडम एन्ड रिरेक्सन अफ द पावर अफ एरिस्टोक्रेट्स है यो फ्रिडम जनतामा केही हदसम्म फ्रिडम पाएँ जुन त्यो जाओ किङडमको जस्तो डिक्टेटरसिप झन् थिएन सो कलेक्टिभ रेस्पोन्सिबिलिटी टु द नेसन अनि त्यो भए जनताको रेस्पोन्सिबिलिटी भनेको चाहिँ सामूहिक रूपमा चाहिँ नेसनप्रति हुनुपर्ने राष्ट्रप्रति हुनुपर्ने र फियर एन्ड कन्ट्रोल पनि हुनुपर्ने मान्छेहरूमा डर त्राज पनि हुनुपर्ने र मान्छेहरूलाई चाहिँ जनतालाई चाहिँ शासन शासकले चाहिँ आफ्नो कन्ट्रोलमा राख्नुपर्ने आउट अफ ट्र्याक हुन्छन् भनेर अनि त्यो प्राइमरी इम्पोर्टेन्स टु द नेसन टु नेसन टोटल कन्ट्रिब्युसन भनेपछि पूर्ण आफ्नो जीवन चाहिँ राष्ट्रको लागि समर्पण गर्नुपर्ने देशको लागि गर्नुपर्ने प्राइमरी uh, पहिलो प्राथमिकता चाहिँ देशलाई दिनुपर्ने राष्ट्रलाई दिनुपर्ने अनि पिपुल हु डोन्ट डोन्ट uh, अबे दिस रुल हेभ टु वर्क हेज uh, लेप अनि जसले यो कुराहरू फलो गर्दैन जसले यो नियम कानुनहरू मान्दैन त्यसलाई चाहिँ के गर्ने भने ठुल्ठुला जुन त्यो चिन्सीको जुन जुन ठुल्ठुलो प्रोजेक्टहरू छ त्यसमा चाहिँ देश दास भएर स्लेब जस्तो भएर काम गर्नुपर्ने यदि जसले त्यो नेसनको रुलहरूलाई चाहिँ फलो नगर गर्दैन त्यस्ता व्यक्तिहरूले चाहिँ नि त्यस्तो प्रोजेक्टहरूमा चाहिँ ठुल्ठुलो प्रोजेक्टमा चाहिँ स्लेबको रूपमा काम गर्नु र चिन्सीलाई चाहिँ हामी यो ठुल्ठुलो प्रोजेक्टहरूको लागि पनि रिमेम्बर गर्छौँ जस्तो चाइनाको ठुल्ठुलो प्रोजेक्टहरू जस्तै द ग्रेट वाल द ग्रान्ड क्यानल रोयल प्रोजेक्ट्स के अरे रोड प्रोजेक्ट्सहरू त्यस्तो ठुल्ठुला किसिमको प्रोजेक्टहरूको स्थापना गरे सुरुवात गरे अनि सप सप्रे सप्रेस्ड स्कलरसिप उसले चाहिँ अब स्कलरसिप भनेको पढ लेखेको बुद्धिजीवी मान्छेहरूलाई चाहिँ सप्रेस गर्थे अथवा उनीहरूले चाहिँ त्यो पढ लेखेको मान्छेहरू राख्नुहुन्न देशमा त्यसले चाहिँ कन्ट्रोल गर्न सकिँदैन आफ्नो अन्डरमा राख्न सकिँदैन भनेर लिटरेसीलाई उनले चाहिँ इग्नोर गरे स्कलरसिपहरूलाई इग्नोर गरे अथवा चाहिँ बुक्सहरू बर्न्ड धेरै बुक्सहरू जलाइयो होइन त्यस्तै गरी अब काम स्कोलर्सहरूलाई चाहिँ मार्ने समेतको कामहरू गरियो ठुलो स्केलमा रिरिटर्न हिस्ट्री अफ चिन डाइनेसिटी ग्लोरिफिकेसन अफ लिगलाइजम लिगालिजम अनि पर्सनल ग्लोरी अफ चिन सी यस्ता किसिमका बुकहरू चाहिँ सेफ गरियो सुरक्षित गरियो तर अरू बुकहरू पढाइ लेखे सम्बन्धी साक्षरता गर्ने हिसाबका चाहिँ जुन बुकहरू थिए त्यो सारा बुकहरू चलाइयो स्कोलर्सहरूलाई चाहिँ मारियो मात्रै चाहिँ यो लिगालिजमसँग सम्बन्धित चिन डाइनेस्टीसँग सम्बन्धित र यो चिन सीसँग सम्बन्धित जुन बुकहरूलाई मात्रै राखियो. पछि यो लिटरेसी चाहिँ नि यो हान डाइनेसिटीमा फेरि रिगेन भएर आयो अब लिगालिज्मले के के कुरामा सहयोग गर्यो भन्दाखेरि अब टु क्रिएट सुप्रिम आर्मी है एउटा छ नि त्यो चिन डाइनेसिटीलाई शक्तिशाली आर्मी चाहिँ गठन गर्नको लागि यसले सहयोग गर्यो त्यस्तै गरी डिसिप्लिन ब्युरोक्रेसी स्थापना गर्न पनि यसले चाहिँ के गर्यो सहयोग गर्यो लिगालिज्मले त्यस्तै गरी अर्को चाहिँ नि पपुलेसलाई यसले ओभिडेन्ट बनायो राष्ट्रप्रति शासकप्रति एकदम इमान्दार बनाउने काम गर्यो त्यस्तै गरी अनि यो सेन्ट्रल गभर्मेन्टको जुन अथोरिटी छ त्यसप्रति ले कुनै पनि किसिमको प्रश्नहरू उठाउन सकेनन् अथवा प्रश्नहरू गरेनन् आफ्नो फ्रीले उसले चाहिँ आफ्नो आफ्नो कामहरू गर्न पायो यो चाहिँ यसको एचिभमेन्ट्सहरू भयो लिगालिजमको यसको यो हाम्रो चिन डाइनेसिटीको मुख्य एचिभमेन्ट नै लिगालिज्म हो अब यस भिडियोमा आज यति नै र अर्को सेकेन्ड नेक्स्ट भिडियोमा चाहिँ म बाँकी रहेको कुराहरू एक्सप्लेनको साथै अनि यससँग सम्बन्धित क्वेसनहरूको एन्सर लिएर आउनेछु त्यतिन्जेलको लागि बिदा चाहन्छु हस्त धन्यवाद